तपाईँको नाम भन्नु नमस्ते नमस्ते सिग्नेचर गर्नुपर्ने हो नमस्कार नमस्कार गर्दा हौ नमस्कार आज मिति 2078 8 महिना 4 गते तदनुसार नोभेम्बर 2021 लोकनृत्यको संरक्षण मौलिक कलाको सम्मान भन्ने मूल नाराको साथ स्थापना गरिएको यस लोकनृत्य कलाकार सङ्घ कास्की नेपालको यो पहिलो वार्षिक उत्सव तथा विविध सांस्कृतिक कार्यक्रममा पाल्नुहुने समस्त महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। म आजको कार्यक्रम सञ्चालक राहुल थापा मगर। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु आसन ग्रहणबाट र आसन ग्रहणको साथसाथै खादा लगाएर स्वागत गरिदिनु हुनको निम्ति यसै संस्थाका सहसचिव प्रीति गुरुङज्यू र सदस्य जस्मिन गुरुङज्यूलाई तयारी अवस्थामा बसिदिनु हुनको निम्ति अनुरोध गर्दै म यहाँ आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निम्ति लोकनृत्य कलाकार सङ्घ कास्की नेपालको अध्यक्ष नृत्य निर्देशक आदरणीय दाजु केशबहादुर गुरुङज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध। प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद युवा नेता विकास प्रेमी कला प्रेमी माननीय मानबहादुर गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ हाम्रो संस्थाका कानुनी सल्लाहकार आजीवन सदस्य होमबहादुर गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति। यसै गरी हुनुहुन्छ गुरुङ चलचित्रका महानायक संस्कृतिकर्मी हाम्रो संस्थाका आजीवन सदस्य ताराबहादुर गुरुङज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। कथक नृत्यमा इलाहाबादबाट सिनियर डिप्लोमा पास गरेका टाँपे कला मन्दिरका सिनियर कलाकार आदरणीय दाजु गमबहादुर परिवार गम्भीरज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति। यसै गरी हुनुहुन्छ हिमाली सांस्कृतिक परिवारका मानर्थ सदस्यका अध्यक्ष कल्याण शेरचन स्मृति प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष साथै हाम्रो संस्थाका आजीवन सदस्य आदरणीय दाजु ज्ञानबहादुर थापाज्यूलाई म तमुदी महामण्डल तमु सृजन गुरुङज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्छु। नायक कुशल नृत्य निर्देशक साथै हाम्रो संस्थाका आजीवन सदस्य धनबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक। यसै गरी हुनुहुन्छ कला प्रेमी आदरणीय मामा शेरबहादुर गुरुङज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ गीतकार सङ्गीतकार गायक साथै आजीवन अध्यक्ष गायक गीतकार कलाकार साथै हाम्रो यस संस्थाका आजीवन सदस्य खिमबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ कुशल नृत्य निर्देशक हाम्रो यस संस्थालाई सुरुवाती दिनबाट नै अत्यन्तै माया गर्नुहुने दिदी, उहाँले विभिन्न खण्डमा हामीलाई आर्थिक सहयोग पनि जुटाउँदै आउनुभएको छ हाम्रो संस्थालाई माया गरेर। कृष्ण कुमारी गुरुङ बबिता दिदीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस संस्थाका आजीवन सदस्य भोजबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ वरिष्ठ चित्रकार हाम्रो यस संस्थाको लोगो परिकल्पनाकार
र हाम्रो यस संस्थाकै आजीवन सदस्य डिबी गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ राष्ट्रिय दैनिक समाधानका कार्यकारी सम्पादक रामकृष्ण ग्यावालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र हामी माझ अर्का अतिथि हुनुहुन्छ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद गौतमज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र हामी माझ हुनुहुन्छ लालीगुराँस ट्रेड सेन्टरका सञ्चालिका भन्दा अझै राम्रो होला लक्ष्मी गुरुङज्यूलाई म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ नृत्य निर्देशक आफैमा एउटा कुशल कलाकार स्टार कला केन्द्रका सञ्चालक मेरो एकदमै आत्मीय मित्र शिव परिवारज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। र उहाँ पनि हाम्रो यस संस्थाका आजीवन सदस्य हुनुहुन्छ। मैले कहीँ कसैलाई चाहिँ आजीवन हाम्रो जति पनि अतिथि हुनुहुन्छ सबै आजीवन सदस्य नै हुनुहुन्छ। कहीँ कसैको नाम जोड्न भुलेछु भने पनि क्षमा गरिदिनु होला भन्न चाहन्छु। र यसै गरी हुनुहुन्छ नृत्य निर्देशक साथै हाम्रो संस्थाका आजीवन सदस्य उहाँ भूभू कलाकार पनि हुनुहुन्छ रमा दिमदुम तामाङलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ फेवा टेलिभिजनका भिडियोग्राफी रविना परिवारज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसकै साउन्ड सिस्टमका टेक्निसियन आशिष ज्यू र सबिन ज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ जरोटुप्पो साहित्यकै सदस्य एवं सङ्गीतकार सुमन ज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को अतिथि हुनुहुन्छ जरोटुप्पो साहित्य समाजका सदस्य एवं गजलकार सावित्री गिरिज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ चिउली पार्चे तमु समाजका अध्यक्ष शमशेर गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी चिउली पार्चे तमु समाजकै उपाध्यक्ष हुनुहुन्छ लोककृष्ण गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मणि सरोजा गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सङ्घको केन्द्रीय सचिवालय सदस्य गण्डकी प्रदेशको इन्चार्ज गण्डकी प्रज्ञा प्रतिष्ठानका महासचिव हाम्रो यस संस्थाका आजीवन सदस्य मनकुमार श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति यसै संस्थाका प्रथम उपाध्यक्ष सनबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशेष अतिथिज्यूहरू सम्पूर्ण आजीवन सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने अतिथिज्यूहरू प्रिय कलाकार साथीहरू लगायत आज हाम्रो लोकनृत्य कलाकार सङ्घ कास्की नेपालको प्रथम वार्षिक उत्सवमा जति पनि अतिथिज्यूहरू उपस्थित हुनुभएको छ उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र लोकनृत्य कलाकारको सङ्घको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय लोकनृत्य। उद्घाटन गरिदिनु हुनको निम्ति आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख व्यक्तित्व मानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै अबको क्रममा भने राष्ट्रिय गाना स्वागत नृत्य गीतको बोल रहेको छ ढाली पलायो। यस नृत्यका नृत्य निर्देशक हुनुहुन्छ मोना गुरुङ र यस नृत्यमा नृत्य गर्ने बहिनीहरू हुनुहुन्छ स्मृति चापाई, प्रतीक्षा खड्का, सुस्मिता शर्मा। उहाँहरू तिनैजना बहिनीहरूलाई जोरदार तालीले स्टेजमा स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
तथा सल्लाहकारहरूको तर्फबाट आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति हुमबहादुर गुरुङज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय गण्डकी प्रदेश सभा सदस्य मनबहादुर गुरुङज्यू, गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवज्यू, सम्पूर्ण उपस्थित हुनुभएका विशिष्ट पाहुनाहरू, कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण कलाकारहरू, म मेरो तर्फबाट र एउटा सल्लाहकारको हैसियतले, तमुदी नेपालको अध्यक्षको हैसियतले हार्दिक स्याझलो व्यक्त गर्न चाहन्छु। अत्यन्तै पोखरामा एउटा लोक संस्कृतिको एउटा केन्द्र पोखरा हो। यो पोखरालाई अझै सुन्दर बनाउन, अझै सांस्कृतिक सहर बनाउन, यो गण्डकीलाई अझै संस्कृतिले, लोक संस्कृतिले सिगार्नको निम्ति नयाँ संस्थाको स्थापना भएर आज 1 वर्ष पुरा भएको छ। यो लोकनृत्य विधाबाट अब हाम्रो यस प्रदेशलाई, यस क्षेत्रलाई पनि आफ्नो पहिचान दिलाउनुपर्छ भनेर जुन खालको यो संस्थाको स्थापना गरेर यो पहल भएको छ, सबैभन्दा पहिला यो संस्थाको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्थाले जुन उद्देश्य, जुन लक्ष्य, जुन खालको एउटा अभियान चाहिँ थालनी गरेको छ, यो थालनी गरेको अभियान सधैँ अग्रगतिमा लागिरहन सकोस्, यसमा हामी सबैको साथ सहयोगको आवश्यक छ। हामी सबै यसको चाहिँ सहकार्य गरेर अगाडि बढ्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट र एउटा सल्लाहकारको हैसियतले। र आजको जुन कार्यक्रम छ, यो कार्यक्रम खास गरी पहिलो वर्ष पुरा भएर यो दोस्रो वर्षको चाहिँ प्रवेशको यो चरणमा हामी अझै पनि संस्थालाई स्थापित गर्न, संस्थालाई एउटा अग्रगतितर्फ लानको निम्ति धेरै प्रयासहरू गर्नुपर्छ, धेरै खालको कदमहरू अगाडि चाल्नुपर्छ। यो कदमलाई पहिलो वर्षले एउटा चाहिँ शुभ सङ्केत गरेको छ, राम्रो लक्षण चाहिँ अगाडि बढाएको छ। यो हिसाबसँग चाहिँ अगाडि बढ्न सकोस्, सबै लोकनृत्य कलाकारहरूलाई चाहिँ सङ्गठित गरेर अगाडि बढ्न सकोस् र यो प्रदेशको, यो क्षेत्रको, नेपालकै लोक संस्कृतिलाई, लोकनृत्यलाई एउटा चाहिँ अझर र अमर बनाउनको निम्ति यो संस्थाले आफ्नो अभियानलाई अगाडि बढाउन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जन्मेको दिनमा भावीले जे लेख्यो त्यो भोग्नै पर्दो रहेछ। आफ्नो आर्थिक स्थिति कमजोर भएपछि कसैले बुझ्ला, कसैले नबुझ्ला, तर पनि दुःख भोग्नै पर्दो रहेछ। म कृष्णबहादुर तामाङ, मेरो साङ्गीतिक यात्रा 2053 सालमा टापे कला मन्दिरबाट सुरु भएको हो र मेरो विषय बाँसुरी, हार्मोनियम र लोकनृत्य रहेको छ। साङ्गीतिक यात्राको अन्तिम क्षण भनेको उहाँको 2064 साल रहेको छ। निर्माया दोहोरी साँझबाट उहाँको यो साङ्गीतिक क्षेत्र अन्तिम रहेको थियो। उहाँले त्यहाँ काम गरे पश्चात जब यो निर्माया दोहोरीबाट उहाँले छोड्नुभयो, त्यहाँदेखि नै उहाँको यो साङ्गीतिक यात्रा बन्द भएको थियो र अहिले हामीले यस लोकनृत्य कलाकार सङ्घले एउटा कलाकारलाई चाहिँ सहयोग गरौँ, सम्मान गरौँ भन्ने एउटा उद्देश्यले उहाँलाई हामीले खोजेर अहिले यो स्टेजसम्म ल्याउन हामी सफल भएका छौँ। र त्यो गर्नुको लागि पनि हाम्रो यस संस्थाका अध्यक्ष केशबहादुर गुरुङज्यूलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई खोजेर निकालेर यो स्टेजमा आज हामीमा देखाउनु भएको छ। सायद तपाईँहरू नचिन्ने व्यक्ति उहाँलाई पक्कै पनि कोही पनि हुनुहुन्न होला जस्तो मलाई लाग्छ र उहाँलाई चाहिँ हामीले एकदमै सानो सहयोग आर्थिकमा 10,000 रुपियाँ प्रदान गरेर हामीले उहाँलाई सहयोग गर्दैछौँ र स्टेजमा म आमन्त्रण गर्न चाहन्छु उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुनको निम्ति बुद्धि प्रसाद गुरुङ
गौरी दाजुलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी उहाँलाई फुलको माला लगाएर सम्मान गरिदिनु हुनको निम्ति यसै संस्थाका अध्यक्ष, आजको यस संस्थाका यस कार्यक्रमका सभाध्यक्ष केश बहादुर गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी फुलको माला लगाएर सम्मान गरिदिनु हुनको निम्ति यसै संस्थाका अध्यक्ष केश बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र चिठीको खाम जुन रहेको छ त्यसमा हामीले एकदमै यस संस्थाका आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिदिनु हुनको निम्ति आजका प्रमुख अतिथि मान बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म यहाँ आज सपना जस्तो भएको छु, जस्तो गुफामा बसेर उदय निदाय जस्तो लाग्यो। आज लोकनृत्य कलाकार सङ्घको हाम्रै आजीवन सदस्यहरूले मलाई बिन्जाउनु भयो, त्यसमा मलाई धेरै धेरै खुसी छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र नृत्य गर्न आउने बहिनीहरू हुनुहुन्छ प्रतीक्षा थापा र एलिसा गुरुङ। सम्मान गर्दैछौँ। र अर्को हुनुहुन्छ प्रतीक्षा थापा
उहाँलाई पनि हामी खादा अबिर तथा सम्मान पत्रले हामी सम्मान गर्न गइरहेका छौँ। र यसै गरी यस नृत्य निर्देशक रेशम गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मलाई लाग्छ नेपालमा धेरै लोक संस्कृतिहरू लोपोन्मुख अवस्थामा छन् र विशेष गरेर ती लोपोन्मुख संस्कृतिहरूको संरक्षण गर्ने, खोजी गर्ने, अनुसन्धान गर्ने काममा अवश्य पनि यो लोकनृत्य कलाकार सङ्घ लाग्नेछ र आगामी दिनहरूमा हरेक समुदायले, हरेक समुदायको, हरेक क्षेत्रको लोक संस्कृतिहरू बुझ्ने मौका पाउनेछन् र लोकनृत्य कलाकार सङ्घले म एउटा अनुरोध गर्न चाहन्छु, लोकनृत्य कलामा लागेका कलाकार भाइ बहिनीहरू जति पनि छन्, यो कला क्षेत्रमा लागेका कलाकार भाइ बहिनीहरूको संरक्षण गर्ने र सम्मान गर्ने, सम्वर्धन गर्ने कार्यमा पनि यो अगाडि बढ्नेछ। जस्तै अघि हामीले देखिहाल्यौँ हाम्रा कृष्ण दाई जो आफ्नो यति लामो समय लोकनृत्य क्षेत्रमा लागेर पनि उहाँले यो क्षेत्रलाई छोड्न बाध्य हुनुभयो। के कारणले उहाँ यो क्षेत्रलाई छोड्न बाध्य हुनुभयो र आज हामीले उहाँलाई देख्न पाएका छौँ। अब उहाँ फेरि लाग्नुहुनेछ यस क्षेत्रमा भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। यसरी नै लोकनृत्य कलाकार सङ्घले चाहिँ कलाकारहरूको संरक्षण र सम्वर्धन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो प्रथम वार्षिक उत्सव समारोहमा मलाई पनि एउटा बोल्ने मौका दिनुभयो मेरो व्यक्तिगत तर्फबाट र हिमाली सांस्कृतिक परिवारको तर्फबाट यहाँहरूको यो वार्षिक उत्सव समारोहको पूर्ण सफलताको म कामना पनि गर्न चाहन्छु। र यति बेला हिमाली सांस्कृतिक परिवार साँच्चै नै एउटा दुःखको घडीमा छ, पीडाको घडीमा छ। हामीले हाम्रा प्रमुख संरक्षक चेतन कार्कीलाई गुमाउन पुग्यौँ। हामीले हाम्रा कुशल अध्यक्ष ननिकाजी गुरुङज्यूलाई गुमाउन पुग्यौँ। हामी एक किसिमले टुहुरो जस्तो पनि भएका छौँ, एउटा अभिभावकविहीन, संरक्षकत्वविहीन भएका छौँ। र यति बेला हाम्रो यो लोकनृत्य कलाकार सङ्घले हामीलाई पनि सम्झिएर हाम्रा कलाकारहरूलाई पनि यहाँ स्थान दिनुभएकोमा म फेरि पनि लोकनृत्य कलाकार सङ्घप्रति म आभार व्यक्त गर्न चाहन्छु। र उन्नति प्रगति हुँदै जाओस्। कलाकारहरूलाई विशेष गरेर गायन क्षेत्रमा लागेका कलाकारहरूको त धेरै सम्मान भएको म देख्छु, नृत्य क्षेत्रमा लागेका कलाकारहरूको त्यति सम्मान भएको म देख्दिनँ। नृत्य क्षेत्रमा लाग्दा कलाकारहरूको धेरै खर्च हुन्छ। अझ विशेष गरेर लोकनृत्य संस्कृति झल्कने नृत्यहरू प्रस्तुत गर्ने हो भने त त्यो क्षेत्रको, त्यो जातिसँग सम्बन्धित सम्पूर्ण गरगहनाहरू लगाउनु पर्ने हुन्छ। यति धेरै खर्च गरेर हाम्रा कलाकारहरूले नृत्य प्रदर्शन गर्छन्, एउटा गहनाको रूपमा मात्रै प्रयोग गरिएको हामी पाउँछौँ। जति बेला महोत्सव हुन्छ, जति बेला चाहिन्छ त्यति बेला मात्रै प्रयोग हुन्छ, अरू बेला त्यसलाई दराजमा थन्काएर राखिन्छ। त्यो होइन। कलाकारहरूले, हाम्रा लोकनृत्य क्षेत्रमा लागेका कलाकारहरूले जति सम्मान पाउनु पर्ने हो त्यति पाएको म देख्दिनँ। जति गायन क्षेत्रमा लागेका कलाकारहरू म देखिरहेको छु, हाम्रा गायन क्षेत्रका कलाकारहरू हुनुहुन्छ, उहाँहरू चित्त नदुखाउनु होला। वास्तविक कुरो, एउटा ट्र्याकमा उहाँले स्टेजमा गाउनुहुन्छ, एउटा ट्र्याकमा एउटा स्टेजमा गाउँदा उहाँले 25,000 देखि लिएर 50,000 लाखसम्म लिनुहुन्छ। हामी नृत्य कलाकारहरू एक समूह, एक बसै गएर हामी नाच्दाखेरि हामीले 25,000 पाउन बडा धौधौ हुन्छ। खर्च धेरै छ त्यसमा। कलाकारहरूलाई त्यति बस्ने सम्मान, उनीहरूलाई खाने सम्मान, उहाँलाई बोल्ने, हेर्ने दृष्टिकोण पनि धेरै फरक छ। यो दृष्टिकोणलाई पनि फेर्नुपर्छ। कलाकारहरूलाई हेर्ने दृष्टिकोण, अझ विशेष गरेर नृत्य क्षेत्रमा लागेका कलाकारहरूलाई हेर्ने दृष्टिकोण अझै पनि बदलिएको छैन हाम्रो समाजमा। अझ विशेष गरेर हाम्रा महिला दिदीबहिनीहरू नाचेको त्यति धेरै मन पराउँदैन।
अनि फेरि कुनै पनि कार्यक्रममा नृत्य नभए हुँदैन पनि। नृत्य नै हुनुपर्ने, मनोरञ्जनको लागि नृत्य नै हुनुपर्ने, तर त्यही नृत्य कलाकारहरूलाई हेर्ने दृष्टिकोण फेरि धेरै नराम्रो दृष्टिकोण छ। यो दृष्टिकोणलाई अवश्य पनि लोकनृत्य कलाकार सङ्घले फेर्नुहुनेछ, यसलाई विकास गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा फेरि पनि हिमाली सांस्कृतिक परिवारबाट यहाँलाई धेरै धेरै धन्यवाद सहित सफलताको कामना गर्दछु। हस्, धन्यवाद। र हामीलाई समान कार्यक्रमलाई यहाँ जोड्न चाहन्छु। हामी विभिन्न विधामा विभिन्न क्रियाकलापमा हामीले केही पोखरेली कलाकारहरूलाई यहाँ कसैलाई बधाई कसैलाई हामी यहाँ सम्मान दिन गइरहेका छौँ। छोटो कार्यक्रम रहेको छ यो। गण्डकी प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर लोकनृत्य कलाकार सङ्घले सहकार्य गरेर यही न्यु इराको यही हलमा हामीले एउटा थारू नाच कार्यशाला गोष्ठी एउटा यहाँ सम्पन्न गरेका थियौँ। सोही कार्यक्रममा चाहिँ हामीलाई अत्यन्तै एउटा राम्रो नृत्य यहाँ प्रस्तुत गरेर हामीलाई सहयोग गर्नुहुने तरेली सांस्कृतिक परिवारका बहिनीहरूलाई यहाँ सबभन्दा पहिला म यहाँ सम्मान गर्न चाहन्छु। उहाँहरूलाई फुलको माला लगाएर सम्मान गरिदिनु हुनुको निम्ति यसै संस्थाका अध्यक्ष, आजका यस कार्यक्रमका सभापति सभाध्यक्ष केश बहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र तरेली सांस्कृतिक परिवारका बहिनीहरूलाई पनि म एउटा एउटा गरेर नाम बोलाएर म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कमल गुरुङ, पवित्र गुरुङ रहेको छ, सम्मान गर्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। र यसै गरी हुनुहुन्छ आफ्नो जन्मभूमिलाई कर्मभूमि र स्वर्गभूमि नै सम्झी नेपाली कला संस्कृतिको उत्थान र वेशभूषाको जगेर्ना म्युजिक भिडियो चलचित्र अभिनयबाट राष्ट्रलाई ठुलो टेवा पुर्याउनु भएकोमा उहाँको योगदानको उच्च कदर गर्दै गण्डकी नेसनल अवार्ड 2078बाट सम्मानित हुनुभएको गुरुङ चलचित्रको महानायक ताराबहादुर गुरुङज्यूलाई हामी बधाई दिन चाहन्छौँ। स्टेजमा आइदिनु होला। बधाई छ। उहाँको अझ आउने दिनहरूमा अझै उहाँको उन्नति प्रगति भएको हामी देख्नेछौँ। भन्दै उत्कृष्टता पनि भएको थिएन, त्यो अवस्थादेखि नै चाहिँ हाम्रो यो संस्थालाई अत्यन्तै माया गरेछ। यो पहिलो वार्षिक उत्सव, हामी वार्षिक उत्सवमा छौँ र पोखरा महानगरपालिका वडा नम्बर 12 निवासी तपाईँ श्री लक्ष्मी गुरुङज्यूले पोखरा महानगरपालिका वडा नम्बर 12 शीतला देवी स्थित उहाँको निवासमा यस लोकनृत्य कलाकार सङ्घ कास्की नेपालको सचिवालय सञ्चालनको निमित्त स्थान सौजन्य गराई संस्थाप्रति पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै संस्थाको प्रथम वार्षिकोत्सव 2078को सुखद अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि साथ र सहयोगको अपेक्षा राख्दै यहाँको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हाम्रो संस्थाले दिएको यो बधाई कार्यक्रम हो। यस अन्तर्गत पनि हामीले अध्यक्षज्यूलाई जोडिरहेका छौँ यहाँ र अर्को एकजना अझै हामीले बधाई दिन बाँकी नै छ। धेरै धेरै धन्यवाद छ। धेरै धेरै बधाई छ। डबिन गुरुङज्यूबाट एउटा गीत यहाँ प्रस्तुत गर्नको निम्ति म स्टेजमा बोलाउन चाहन्छु डबिन गुरुङज्यूलाई। जिंदगी भर की कृष्ण
जिंदगी भर की फोसेलाई दिस्यो जिंदगी भर की फोसेलाई दिस्यो धन्यवाद यहाँ सबै नाचेर साथ दिनुभएको छ हाम्रो तारा बहादुर गुरुङज्यू गुरु गोरेमामा गुरुङज्यू धनबहादुर भाइ लगायत सिङ्गले समाजका हाम्रो प्रतिनिधि मामाहरू सिमो मायैलाई मो खोर्दै बिल आँखा ओ खोनुर सिमो मायैलाई मो खोर्दै बिल आँखा लैयो रिउराको धीरा तेरे पहिले आँखा लैन दुखी उड्दै पियो जिंदगी भर के कृष्ण कृष्ण गई क्रोली जिंदगी भर के कृष्ण कृष्ण जिंदगी भर की पहुँचलाई चिउली पार्चे तमु समाजका अध्यक्ष शमशेर गुरुङज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु तथा यस लोक नृत्य कलाकार सङ्घ कास्की नेपालका सचिवज्यू आदरणीय कार्यक्रमका सभाध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरू र सम्पूर्ण कला क्षेत्रमा लाग्नुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र चेली बाजे तमु समाजको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन दिन चाहन्छु। सर्वप्रथम म यस संस्थाप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले यो हामीलाई माया गर्नुभयो, हामीलाई यो एउटा शुभकामना मन्तव्यको लागि यो अवसर दिनुभयो र चेली बाजे तमु समाजलाई पनि र व्यक्तिगत तर्फबाट पनि म यहाँहरूलाई धेरै धन्यवाद र साथै चेली बाजे तमु समाजको तर्फबाट पनि यहाँ यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु भन्दै धेरै धन्यवाद। यो कार्यक्रम एकदम सफलताको साथ सुसम्पन्न होस्। धन्यवाद। जय कलाकार, जय यो लोक नृत्य कलाकार सङ्घ कास्की। धन्यवाद। यस कार्यक्रमलाई चाहिँ अझै सहज र पृथक ढङ्गबाट चाहिँ अगाडि बढाउनको निम्ति यहाँ स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। माला लगाएर उहाँहरूलाई सम्मान गरिदिनु हुनको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै संस्थाका अध्यक्ष केश बहादुर गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको निम्ति यसै कार्यक्रमका विशिष्ट व्यक्तित्व आजका प्रमुख अतिथि मान बहादुर गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र म हाम्रो सल्लाहकारज्यूहरूको म एउटा गरेर नाम यहाँ लिन चाहन्छु। हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ बुद्धि प्रसाद गुरुङ गौरी दाजुलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई तालीले स्वागत गरिदिनु होला। र हाम्रो यस संस्थाका कानुनी सल्लाहकार हुनुहुन्छ ताराबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार धनबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गम्भीर बर्देवाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र कृष्ण कुमारी गुरुङ बबिता आदरणीय दिदी बबिताज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ आदरणीय दाजु श्रीजङ गुरुङज्यूलाई पनि म स्टेजमा
आमन्त्रण गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ मनकुमार श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ खिमबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी शेरबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू सबैजना हाम्रो यस संस्थाका सल्लाहकार हुनुहुन्छ। उहाँहरूको सल्लाह बमोजिम, उहाँहरूको सल्लाह बिना हामीले कुनै पनि कार्यक्रमहरूलाई अगाडि बढाउन सक्दैनौँ। उहाँहरूको सल्लाह बमोजिमै हामी यो वार्षिकोत्सव पनि आज यहाँ सञ्चालन गरिरहेका छौँ। उहाँहरू सम्पूर्णलाई मनकुमार श्रेष्ठज्यू आउनुभएको छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। र पुनः एकपटक नाम लिन चाहे बुद्धिप्रसाद गुरुङ गौरीज्यू प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँलाई माला तथा प्रमाणपत्र दिएर सम्मान गरिदिनु हुनको निम्ति आजका प्रमुख अतिथि मानबहादुर गुरुङज्यूलाई अनुरोध गर्दै, अर्को हुनुहुन्छ हुमबहादुर गुरुङ कानुनी सल्लाहकार हुनुहुन्छ। ताराबहादुर गुरुङ संरक्षक हुनुहुन्छ र धनबहादुर गुरुङ, गम्भीर बरदेवा, कृष्णकुमारी गुरुङ बबिता, शान्ति गुरुङ, सृजन गुरुङ, मनकुमार श्रेष्ठ, खिमबहादुर गुरुङ, शेरबहादुर गुरुङ सम्पूर्ण उहाँहरू हाम्रो सल्लाहकार हुनुहुन्छ। उहाँहरू सबैजनालाई चाहिँ हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र एकछिन स्टेजमै बसिदिनु हुन पनि म अनुरोध गर्दछु। र हाम्रो सल्लाहकार साथै उहाँहरू सम्पूर्ण आजीवन सदस्य पनि हुनुहुन्छ हाम्रो यस संस्थाको। यस अर्थले हामीले उहाँहरूलाई एउटा संस्थाको तर्फबाट आइडी कार्ड पनि हामीले एउटा तयार गरेका छौँ। उहाँहरूलाई सम्पूर्णलाई आइडी कार्ड पनि वितरण गरिदिनु हुनको निम्ति आजका प्रमुख अतिथि मानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका अध्यक्ष केशबहादुर गुरुङज्यूबाट आइडी कार्ड लगाइदिने यहाँ कार्यक्रम चलिरहेको छ। र हामी सम्पूर्ण हाम्रा यस संस्थाका सल्लाहकारज्यूहरूलाई एकदमै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ यस संस्थाको तर्फबाट। उहाँहरूको साथ हामीलाई सधैँभरि रहे। यहाँ यस अन्तर्गत हामीले लोकनृत्य कलाकार सङ्घ कास्की नेपालको सभापति, वरिष्ठ नृत्य निर्देशक, संस्कृतिकर्मी श्री केशबहादुर गुरुङज्यू, आजको प्रमुख आकर्षक प्रमुख अतिथि श्री माननीय मानबहादुर गुरुङज्यू, गण्डकी प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री सूर्य विखर्जीज्यू, माननीय उपकुलपतिज्यू गौरी गुरुङज्यू, यस कार्य समितिका उपाध्यक्ष शरणबहादुर गुरुङज्यू, द्वितीय उपाध्यक्ष डबिन गुरुङज्यू, सचिव जस्तो गरिमा पद लिएर चलाउने राहुल थापाज्यू, राष्ट्रिय लोकधोरी प्रतिष्ठानका अध्यक्ष, आज जन्मदिनको पनि शुभकामना श्री सुरेन्द्रमान गुरुङज्यू, वरिष्ठ कानुनी सल्लाहकार, वरिष्ठ पत्रकार एवं केन्द्रीय तमोनिका अध्यक्ष हुमबहादुर गुरुङज्यू, वरिष्ठ सल्लाहकार, प्रमुख सल्लाहकार, वरिष्ठ नृत्य निर्देशक, तापमान दर्शक, यसै क्षेत्रमा कर्म गर्नुभएका गौरी गुरुङज्यू, वरिष्ठ सङ्गीतकार, गीतकार, गायककार धनबहादुर गुरुङज्यू, मेरो
संस्कृति कलालाई अँगाल्नु हुने मेरो प्यारो सोल्टी एसके साउन्डको सञ्चालकज्यू, तमु प्रतिष्ठानका उपाध्यक्ष श्री सिरिजन गुरुङज्यू, यहाँ अझै मैले मलाई सुगा साथमा सहयोग गर्ने जरोटुप्पो साहित्य संरक्षण प्रतिष्ठान नेपालका कोषाध्यक्ष एवं समालोचक असफल गौतमज्यू, त्यस्तै गरी जरोटुप्पो संरक्षण साहित्य प्रतिष्ठान नेपालका महासचिव समालोचक श्री मदन भण्डारीज्यू, अनि त्यस्तै गरी हाम्रा वरिष्ठ नृत्य निर्देशकहरू थुप्रै हुनुहुन्छ। हाम्रो गम्भीर बर्देवा जो हुनुहुन्छ, हाम्रो प्रज्ञा प्रतिष्ठानका श्री अति लोकप्रिय भाइ सचिव श्री मन कुमार श्रेष्ठज्यू र वरिष्ठ पत्रकार मित्रहरू जुन हाम्रो यो कोठाभित्रको सम्पूर्ण हाम्रो यस गतिविधिलाई बाहिर जनता सामु पुर्याउने पत्रकार मित्रज्यूहरू, उपस्थित सम्पूर्ण यस कला संस्कृतिलाई माया गरेर यस संस्थालाई अझै गहिरो गरी लानुपर्छ भन्ने आजीवन सदस्यज्यूहरू र आज राम्रो राम्रो नृत्य गर्नुभएका हाम्रो कलाकारहरू सम्पूर्णमा र उपस्थित सम्पूर्ण मेरो लागि प्रमुख अतिथि नै हुनुहुन्छ। सबैलाई मेरो नमस्कार चाहन्छु। धेरै बोल्न अलि माइकमा धेरै जसो म बोलिराख्दिनँ, अलि आउँदैन। अलि विज्ञापनमा धेरै रेडियोमा विज्ञापनमा आउने चाउचाउ खाएर हिँड्ने चलन जानिएन। अलिकति कोदोको ढिँडो मकै पिठो खाने विज्ञापन नहुने चिजमै रमाउने बानी बस्यो। त्यस कारणले गर्दा विज्ञापनमा नहुने चिजमा खाएर बस्दाखेरि अलिकति चर्चा आउनु पनि अलिक गाह्रो हुँदैछ राम्रो। त्यस कारणले गर्दा आज मलाई विश्वास गरेर संरक्षक जस्तो गरिमाय पद दिनुभएकोमा यो पदलाई मैले ठुलो एउटा जिम्मेवारी सम्झिएको छु। मैले अहिले घोषणा गर्नुभयो, तर म चाहिँ जन्मैदेखि म संरक्षण भएर आएको हुँ भन्ने मनमा लाग्छ। तर आज माननीयज्यूको हातबाट प्रमाणपत्र दिएर संरक्षण भन्दाखेरि लालपूर्जा भएको घर जस्तो भयो। ठिकै छ। अब कति कुरो मैले सघाउन कति नसघाउन म धेरै सहयोग गर्ने म सरकारमा पनि छैन, ठुलो सहयोग गर्न सक्ने मान्छे त पनि होइन। तर आज हामी यति भाग्यमानी छौँ कि जुन सरकारको ढोका घचघचाउने व्यक्तित्व प्रमुख अतिथि राख्नु भएको छ। म त एउटा संरक्षण मात्र हो, मैले त धेरै सहयोग गर्न सक्दिनँ। तर धेरै सहयोग गर्नको आशा भनेको हामीले हाम्रो माननीय कुलपतिज्यू, उपकुलपतिज्यू र माननीय हाम्रो मानबहादुर गुरुङज्यू, उहाँहरूसँग अझै धेरै हामीले फाइदा लिन सक्ने। त म त एउटा यसो संरक्षण मात्रै गर्ने हो र उहाँहरूको साथ बिना हामीले यो लोकनृत्य कलाकार सङ्घ कास्की नेपाललाई केही गर्न सकिँदैन। यहाँहरूको जुन मैले आज यहाँको हातबाट मैले सम्मानपत्र पाएँ, त्यो सम्मानपत्रको सिग्नेचर हेरेर त्यो सम्मानपत्रलाई मैले हेरेर पूजा गरेर राख्नेछु र अझै यहाँसँग हाम्रो कलाकारको लागि थुप्रै मागहरू, व्यक्तिको लागि होइन कलाकारको लागि थुप्रै मागहरू लिएर ढोकामा आउनेछु। जहाँसम्म ढोका खोलिदिनुहुन्छ हुनेछ भन्दै अन्य प्रगतिको यस लोकनृत्य सङ्घको प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ राख्छु। नमस्कार है। अबको क्रममा भने एउटा नृत्यलाई यहाँ जोड्न चाहन्छु। नृत्यको लागि यहाँ आउँदै हुनुहुन्छ बहिनीहरू। यो टप्पा नृत्य रहेको छ, यसको नृत्य निर्देशक मनबहादुर गुरुङ रहेको छ भने यसमा नाच्ने कलाकार बहिनीहरू हुनुहुन्छ सङ्गीता आले, मनसुभा नेपाली, सुजन थापा मगर र सुरज तामाङज्यूलाई म स्टेजमा जोरदार तालीले आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
सुजन थापा हुनुहुन्छ, उहाँलाई पनि प्रशंसा पत्रले सम्मान गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु भने सङ्गीता आले हुनुहुन्छ, उहाँलाई पनि टिका खाता र प्रशंसा पत्रले सम्मान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मनसुमा नेपाली हुनुहुन्छ, उहाँलाई पनि टिका खाता र प्रशंसा पत्रले सम्मान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यस नृत्य निर्देशन गर्नुभएको छ हिमाली सांस्कृतिक परिवारका सदस्य, हाम्रो यस संस्थाका प्रथम उपाध्यक्ष चरणबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई पनि टिका खाता र यो प्रशंसा पत्रले हामी सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ अतिथिज्यूहरूलाई पनि र पोखरा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति र सचिवज्यूहरूलाई र सूर्य खड्का बिखर्जीज्यू समय प्राप्त गरेँ। म गौरवान्वित छु र सिङ्गो गण्डकी प्रज्ञा प्रतिष्ठान तपाईँहरूसित हातेमालो गर्न तयार छ, यो म प्रतिबद्धता जाहेर गर्दछु। अहिले मैले 3 जना व्यक्तिलाई मैले भनेको थिएँ, टाढै बस्दा पनि मैले यस्तो सम्मान पाएँ। हाम्रो माइकल, उहाँको नाम मैले अरू भन्न चाहिँ माइकल आहा, अनि ताराजी, अनि त्यस्तै गरेर अर्को कृष्ण तामाङ, उहाँहरू 3 जना टाढै बस्दा पनि मलाई यस्तो गन्ध आएको छ, जाडो महिना छ 3 महिनामा नआउनु, त्यो सुगन्ध नजाओस् भने। त्यो असल कलाकारहरूको नजिक बस्यो भने हिजो माइकल नाच्दा अथवा माइकललाई भेट हुँदा कति युवा युवतीहरू उहाँले छुँदा पनि 1 महिना नुहाउनु भएन अरे, किन ननुहाएको भनेर कसैले प्रश्न गर्यो भने माइकलजीले यसो टाढैबाट हात देखाउनु भएको थियो। त्यस कारणले कलाकार भनेको त्यस्तै एउटा सम्मानित व्यक्तित्व हो तपाईँहरू। त्यस कारणले तपाईँहरू सभ्य हुनुपर्छ, तपाईँहरूले झुटो व्यवहार गर्नु हुँदैन। तपाईँहरूका विघ्न बाधाहरू छन्, तर पनि तपाईँहरू देशको लागि मरिमेटी गर्नुभएको छ। तपाईँ कलाकारहरूलाई सम्मान गर्ने, कलाकारहरूलाई जीवितसँगै सम्मान गर्नुपर्छ भन्दा यो लोकनृत्य कलाकार सङ्घले जुन आज सम्मानको थालनी गरेको छ जीवितसँगै, अनि आगामी दिनमा पनि काम गर्नेहरूलाई सम्मान गर्नु होला। सीमित स्रोत र साधनका बावजुद पनि हामी यस संस्थासित सुरुमै जोडिएर काम गरेका छौँ। आगामी दिनमा पनि जोडिने फेरि प्रतिबद्धता जारी गर्दछौँ। र अर्को कुरो, यो लोकनृत्य कलाकार सङ्घले एउटा राम्रो कुरो के भन्यो भने मौलिक, अहिले बजारमा छ्यापछ्याप्ती कलाकार पाइन्छन्, त्यसले हाम्रो संस्कृति जोगाएको छ कि कुसंस्कृति भित्राएको छ, यो बडो सोचनीय कुराहरू छ। त्यस कारणले कसैले खुट्टा उचाल्दैमा नाचेको, कसैले सुसेल्दैमा गाएको भन्ने मलाई लाग्दैन। त्यसले कति मौलिकपन ल्यायो, त्यसले कति जगेर्ना गर्यो, त्यो कुरा छ। अब सरकारले के हो भने हिजो यो देशमा परिवर्तन ल्याउनको निम्ति जति कलाकारहरू कोही पुग्नु भएको छ, जति कलाकारहरूले हिजो राणा शासन ढाल्न काम गर्नुभयो, हिजो पञ्चायत व्यवस्था फाल्न काम गर्नुभयो र मुलुकमा राजतन्त्र फ्याँकेर गणतन्त्र ल्याउन जीवन आहुति गर्नुभयो अथवा जीवनमा कति दुःख खेप्नुभयो, आज पनि भने जस्तो भएको छैन, फुले जस्तो फलेको छैन। त्यस कारणले आज त मैले त अहिले सम्बोधन गर्ने मेरो बानी के छ इच्छा, यो उहाँको मनबहादुर हो कि मानबहादुर हो मलाई थाहा छैन नाम, तर उहाँको मन चाहिँ अलिक ठुलो छ, विशाल छ। यो क्षेत्रमा उहाँले सम्मान गरे। अब आज मैले सम्मान गर्नुपर्ने विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्व र सम्पूर्ण यो लोकनृत्यलाई माया गर्ने साथीहरू, हाम्रो गण्डकी प्रज्ञा प्रतिष्ठानका उपपति सदस्य सचिव प्राज्ञ सदस्यहरू र आज एकजना मित्रको जन्मदिनमा छ, उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्छु। अब मलाई के लाग्छ भने एउटा कलाकार भएको नाताले तपाईँहरूले समाजको, तपाईँहरू अगुवा हो, तपाईँहरू सभ्य भद्र
र इमान्दार हुनु अति आवश्यक छ। कहिले कहिले छोरा र छोरी कलाकार भए भन्दा बनाउन जाँदा पनि नजाए अलिक त्यो भित्र विकृति छ कि भन्ने कुराहरू पनि यो तितो यथार्थ हो, हजुरले अन्यथा नसोधिदिनु होला। तर मैले के देखेँ भने अस्ति हामीलाई सहयोग गर्ने संस्था पनि केही लोक नृत्य कलाकार सङ्घ रहेको थियो। त्यहाँभित्रको शिष्टताले समाजमा साध्य अगुवा भनेका कलाकार हुन्, तपाईँहरूको सम्मान राष्ट्रले गर्नुपर्छ, यो म डान्सको माग गर्छु। अब हाम्रो अत्यन्त लयमा हिँड्ने अत्यन्त शान्त स्वभाव भएको ठाउँमा म अलि विद्रोही स्वभावले बोलेँ। यो कारण के हो भने अब यो नमागिकन आमाले दुध नदिने र राष्ट्रमा धन कम छ भन्दैन, मन कमजोर गर्न हुँदैन। र आमा गाईले चाहिँ कस्तो भन्दो रहेछ भने यो गाई बुढी भयो भन्नेमा पनि 5 सालले दुध खाएर छोड्दो रहेछ क्या। त्यस कारण कलाकारहरू पनि राजनीतिको कोष कम छ भने पनि माग राखेर अगाडि बढ्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। विभिन्नमा नचाहिने ठाउँमा खर्च गर्ने, चाहिने ठाउँमा नगरिदिने चाहिँ गर्नुहुन्न। त्यो चाहिँ पर्नुपर्छ जस्तो लागेको छ। यो नाराजीले विज्ञापन भन्नुभएको थियो, विज्ञापन हामी गर्दैन भनेर यो कलाकारले विज्ञापन गरेन भन्दैन। उहाँहरूको योगदानलाई राष्ट्रले सहयोग गर्न बिर्सनु हुँदैन, मलाई यो लाग्छ। गण्डकी परिवार अनुष्ठान भाषा, साहित्य, कला, सङ्गीत, खास गरी लोकनृत्य र लोक साहित्यमा अनि यो अर्को कलाको क्षेत्रमा भनेको ललित कला यस्तो अलिक त्रिवेणी भएको हुनाले एउटै क्षेत्रलाई मात्रै सहयोग गर्न हामीलाई अलि बजेट पुग्दैन। तर हामी सँगसँगै लाँदा मलाई लाग्छ मादल बन्ने हुन्न म त नाच्छु भने तपाईँ त साँच्चैको नृत्यमा भाग लिनेहरूलाई कस्तो लाग्छ होला। यो देशमा कुनै राजनीतिक दलका कार्यक्रम भयो भने हत्तरपत्त सङ्गीत चाहिने, त्यहाँ नृत्य चाहिने। र सङ्गीत भएपछि त मैलो अगाडि राख्यो भने नाच्ने अलिक मान्छेको स्वभाव त झन् आयु बढ्ने काम, कुनै पनि मानिसको आयु बढाइदिने काम। तपाईँ नृत्यमा लाग्ने व्यक्तित्व हुनुहुन्छ, त्यस कारण तपाईँहरू महान हुनुहुन्छ। तपाईँहरूलाई कसैले सम्मान गरोस् वा नगरोस्, तपाईँहरूलाई गर्विलो सलाम दिन चाहन्छु। तपाईँहरू साँच्चै यो राष्ट्रको अगुवा हो। कसैले तल पारेर तपाईँ तल पार्नुहुन्न। नृतकसित एउटा निरन्तर धैर्य इमान्दार भएर लाग्नुहोस्। एक दिन तपाईँहरूको दिन आउँछ, राष्ट्रले सम्मान गर्नेछ। यति भन्दै म फेरि पनि तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय लोकनृत्य कलाकार सङ्घ कास्की। धन्यवाद। हसीना झाल्यो इन्द्रेणी
अध्यक्ष केशबहादुर गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई फुलको माला लगाएर सम्मान गरिदिनु हुनको निम्ति लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका र तमु गुरुङ कलाकार सङ्घ गण्डकीका अध्यक्ष सुरेन्द्र गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यसको लगत्तै लोकदोहोरी गीत प्रतिष्ठान हाम्रो यस संस्थाका जन्मदाता भन्न चाहन्छु म गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय गुरु गौरी गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र प्रमाणपत्र प्रदान गरिदिनु हुनको निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि मानबहादुर गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आएर आफ्नो यो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला र यसै गरी श्री रमा डिमदुम तामाङज्यूलाई पनि आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र लिनको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी श्री गङ्गाबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू सबैजना हाम्रो यस संस्थाका आजीवन सदस्य हुनुहुन्छ। यसै गरी हुनुहुन्छ श्री मुना राणा मगर, उहाँले पनि आफ्नो यो प्रमाणपत्र लिनको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मुना राणा मगरज्यू श्री जसमाया गुरुङ जसुज्यूलाई पनि आफ्नो यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी लोककृष्ण गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो यो यस आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निम्ति। यसै गरी हुनुहुन्छ श्री अनुप गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अनुप गुरुङज्यू श्री सुरेन्द्र गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो लोगो डिजाइनर श्री दलबहादुर गुरुङ डिबी गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ श्री गमबहादुर गुरुङ गजेन्द्रज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री रामचन्द्र ढकालज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ श्री मीन प्रसाद गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरी श्री शेरबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हाम्रो यस संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। शेरबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गोरे गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँ यस संस्थाका जन्मदाता हुनुहुन्छ, परिकल्पनाकार हुनुहुन्छ। उहाँको पनि हामी यहाँ छोटो भनाइ अबको क्रममा जोड्न चाहन्छौँ र उहाँलाई यो माइक्रोफोन म हस्तान्तरण गर्न चाहन्छु। रत्न हुनुहुन्छ, सम्पत्ति हुनुहुन्छ। यस्तो विचार गर्नुहोस् कि निरन्तर 8 वर्षको उमेरदेखि उहाँको जीवनी मैले पढेको थिएँ। म आफै धरक्क रोएको थिएँ। आफ्नो छाया हेरेर, ऐना नभएको त्यो जमानामा आफ्नो छाया हेरेर चाहिँ आफू कसरी नाच्छु भनेर चाहिँ उहाँको जीवनी मैले हेरेको थिएँ। उहाँको डकुमेन्ट्री मैले बनाएको छु। मिर्काजी दाईको डकुमेन्ट्री मैले बनाएको छु। धनबहादुर गायक दाईको डकुमेन्ट्री मैले बनाएको छु। उहाँको जीवनी मैले पढ्न पाउँदा मैले धेरै पाठ सिक्ने मौका पाएको थिएँ। आफूले आफूलाई अझै पनि म कलाकार नभएको रहेछु भनेर चाहिँ त्यस्तो सम्झेको थिएँ। एक मात्र कलाकार हुनुहुन्छ उहाँ, चित्त नदुखाउनु होला। नृत्यलाई मात्र अँगालेर म नृत्यकार हुँ, गौरी गुरुङ नृत्य कलाकार हुँ भनेर प्रष्ट तरिकाले चिनिने एक व्यक्ति अहिलेसम्म स्टेजमै हुनुहुन्छ, नाच्नुहुन्छ। गोरे दाई हुनुहुन्छ। अहिले 61-62 कति वर्ष भयो दाइको उमेर। ल हेर्नुहोस् त, हामी कुनै कलाकारहरू 5 वर्ष कलाकारिता क्षेत्रमा हिँडेपछि त्यस पछाडि सम्मान थाप्न सुरु गर्छन् होइन। त्यस पछाडि चाहिँ म सिनियर भन्दै हिँड्न सुरु गर्छ। तर उहाँ 8 वर्षको उमेरदेखि आज 63 वर्षको उमेरसम्म नृत्य नै सिकाएर उहाँले स्यालेरी लिनुहुन्छ। उहाँले चाहिँ छोराछोरी पढाउनुहुन्छ, पोखरामा घर बनाउनु भएको छ। किन सक्दैन? नृत्य कलाकार भएर चाहिँ जिउन किन सक्दैन? उहाँ हाम्रो एउटा ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दा उद्देश्य लिनु तर अडिग भएर लिनु। त्यस्तो मान्छे हेर्दाखेरि कहिले कहिले हल्का घमण्डी जस्तो पनि देख्छ कि, मलाई पनि त्यस्तै देख्छ कि। तर म एउटा सिद्धान्त लिन्छु। मैले एउटा चाहिँ बिन्दु मैले देखेको छु, मेरो अन्तिम बिन्दु र एउटा उचाइ म त्यहाँसम्म पुग्छु भनेर मैले देखेको छु नि त। त्यो लक्ष्य मैले लिएको छु। कहिले कहिले मुडी अलिक घमण्डी जस्तो पनि देख्छन् कि, स्वाभाविक हो। जति बोल्दाखेरि मैले गल्ती बोल्छु क्या भनेर जति मैले बुट्टा हाल्छु नि, त्यस्ता खालका व्यक्तिहरूको अहिले कुरा सुन्न चाहिँ यो माहौलले खासै मान्दैन। तपाईँ फेसबुकतिर हेर्नुहोस् होइन। त्यस कारणले गर्दा अब हामीले बोलीभन्दा कामलाई धेरै महत्त्व दिउँ, हाम्रो यो उद्देश्यलाई महत्त्व दिउँ। यहाँहरू सबैले एकदम अत्यन्त राम्रो कार्य गर्नुभएको छ। लोकनृत्य कलाकार सङ्घ अध्यक्षज्यूलाई र उहाँको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु मलाई यो यहाँ नियुक्ति दिनुभएकोमा। म जहाँ रहे पनि, जुन स्थानमा रहे पनि लोकनृत्य कलाकार सङ्घको एउटा असली एउटा चाहिँ भक्त हुँ, पुजारी हुँ। यो लोकनृत्य मन्दिरको म एक पुजारी हुँ। त्यस कारणले गर्दा छिटोभन्दा छिटो एउटा कलाकारहरूको लागि उपचार कोष स्थापना गर्नुहोस्। त्यसको लागि 50,000 मेरो व्यक्तिगत तर्फबाट म चाहिँ त्यहाँ सुरु गरिदिन्छु राख्नको लागि। र अरू कलाकारहरू, मेरा इष्ट मित्र, मेरा छरछिमेक, मसँग चाहिँ आबद्ध, मसँग सम्पर्क भएका कलाकार साथीभाइहरूसँग, आदरणीय व्यक्तित्वहरूसँग, समाजसेवीहरूसँग पनि मैले त्यहाँ चाहिँ कोष वृद्धि गर्नको लागि म महत्त्वपूर्ण भूमिका खेल्नेछु भन्दै अलिकति धेरै बोलेँ होइन।
यसमा माफी चाहन्छु, किनभने यसको भिजन क्लियर छ, यसको जन्मदाता, यसको परिकल्पना म भएको कारणले गर्दा सायद यसमा बोलिराख्यो भने मैले एक हप्ता पनि बोल्न सक्छु लोकनृत्यको बारेमा। त्यस कारणले गर्दा अलिकति धेरै बोलेँ भन्दै माफी माग्न चाहन्छु है, धेरै बोलेको मानेको चाहिँ। र यसलाई चाहिँ अन्यथा नलिदिनु होला, यसलाई पाठ सम्झिदिनु होला। तर यो जगलले यो भर्खरको केटाले पाठ सिकाएको पनि नभनिदिनु होला। म मेरो छोरीसँग पनि पढ्छु क्या, कहिले कहिले इङ्ग्लिस अङ्ग्रेजी शब्दहरू मैले भाषाहरू नबुझेको छु, छोरी यो के हो, छोरी पढाइदिन्छन् मलाई होइन। संस्कृतिका कुराहरू म मेरो भाइहरूसँग पढ्छु, सनबहादुर भाइसँग पढ्छु, राहुल भाइसँग म पढ्छु, सबैसँग। यो जुनियर सिनियर उमेरको हकबन्दीमा गुरु कहिले पनि तोकिन्न। शिक्षा र ज्ञानको हकबन्दीमा बल्ल गुरु तोकिने हो। त्यस कारणले गर्दा यो चिज हामीले बुझ्नुपर्छ भन्दै यहाँहरू माझ यो जुन मेरो यो भनाइ राख्ने मौका दिनुभयो यसको लागि लोकनृत्य कलाकार सङ्घप्रति आभार प्रकट गर्दै र भविष्यमा यो संस्थाको उज्जवल भविष्यको पनि कामना गर्दै जुन ठाउँमा जहाँ रहे पनि बोलाउनु होला, मेरो उपस्थिति रहनेछ, भ्याएसम्म नैतिक भौतिक अवश्य रहनेछ भन्दै यहाँहरूबाट मेरो यी भनाइहरू अन्त्य गर्दै यहाँबाट बिदा हुन्छु। हवस्, नमस्ते। देवीजङ गुरुङ ज्यूको पनि उहाँलाई नै यो हामी प्रदान गर्न चाहन्छौँ। उहाँ उपस्थित हुनुहुन्न, उहाँलाई नै यो प्रतिनिधित्व गर्दै यो आजीवन सदस्यताको प्रमाणपत्र दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। एकैछिन मात्र धैर्य धारण गरेर बसिदिनु होला। Yo mando ni que
सलिना सुनार, विनिशा गुरुङ, एन्जल गुरुङ, आशिका गुरुङ, त्यसै गरी हुनुहुन्छ गुन्जन श्रेष्ठ, हुनुहुन्छ खुसी छेत्री र यस नृत्यलाई कोरियोग्राफर गर्नुभएको थियो। यसै संस्थाका कोषाध्यक्ष रेशम गुरुङज्यूलाई पनि आफ्नो यस सम्मान पत्र ग्रहण गरिदिनुको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसको साथसाथै एउटा आजीवन सदस्यताको प्रमाणपत्र यहाँ छुटेको छ। दिल्ली र यति बेला आजका यस कार्यक्रमका प्रमुख अतिथि मानबहादुर गुरुङज्यूले हाम्रो लोकनृत्य कलाकार सङ्घ कास्कीका एउटा प्रपोजल उहाँले माग्नु भएको थियो। यस अर्थले एकछिन स्टेजमै रहिदिनुको निम्ति अनुरोध गर्दछु र हाम्रो लोकनृत्य कलाकार सङ्घ कास्कीका अध्यक्षज्यूलाई पनि एकछिन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म जिल्ला स्तरीय खुल्ला सामूहिक लोकनृत्य प्रतियोगिता 2078 भनेर हामीले एउटा कार्यक्रम आयोजना गरिरहेका छौँ। यसको प्रपोजल आजका हाम्रो अतिथि मानबहादुर गुरुङज्यूले माग्नु भएको हुँदाखेरि यो प्रपोजल हस्तान्तरण गरिदिनु हुनको निम्ति यस कार्यक्रमका सभाध्यक्ष केशबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो नेवारी गीतको म्युजिक भिडियो बन्न पुगेको रहेछ। नेवारी गीत पोखरामा अहिलेसम्म म्युजिक भिडियो बनेको रहेनछ भन्ने आज मात्रै मलाई पनि जानकारी भएको छ। गीतको बोल रहेको छ झाँस रे झाँस पोखरा आए झाँस, यो नेवारी भाषामै रहेको छ। यसको अर्थ रहेको छ पोखरामा आउनुहोस्, पोखरामा स्वागत छ तपाईँहरूलाई भनेको यसको अर्थ रहेको छ। यसको गीतकार हुनुहुन्छ विनित जोजीज्यू र यस गीतलाई चाहिँ गाउनु भएको छ सानो जोजीज्यूले र आज भने स्टेजमा यो गीतलाई प्रस्तुत गर्दै हुनुहुन्छ। प्रमुख अतिथि आजका विशिष्ट व्यक्तित्व मनबहादुर गुरुङज्यूको मन्तव्यलाई यहाँ जोड्न चाहन्छौँ। कर्मको फल कस्तो खालको पाउने हो भने आफूसँग निर्धारित हुन्छ भनेर लेखेको देख्छु भने सुन्छु मैले। त्यसकारण यो प्रतिभालाई चिन्न नसकेका हुनाले हामी कहिले गरिब भनेको हो कि यो क्षमतालाई
यो अभूतपूर्व चाहिँ भएको तपाईँहरूसँगको जुन क्षमता छ, प्रतिभा छ, कला छ, त्यसलाई हामीले चिन्न नसकेर तपाईँको चाहिँ हामी सानो भएको हो कि? हेर्नुहोस् त, हिजो कुनै दिन थियो, अब हामीले त्यो सोच यदि हामी गरिब भएछौँ, हामी साँच्चीकै सानो भएछ भने हामीमा भएको चिन्तनले हो, हामीमा भएको सोचले हो, हामीमा भएको नकारात्मक संस्कारले होला, संस्कृतिले होला। त्यसैले अब हामी पहिलो नम्बर कुरा यी यस्ता खालको कुरालाई हामीले फाल्नुपर्ने हुन्छ। पहिलोपटि यहाँ कि हाम्रो कसले हो, हाम्रो उपकुलपतिले भन्नुभएको थियो, फलानाले घर बनायो। म सानो हुँदा होइन, म त एक सालले त आज निराश पनि भएँ र भाग्यमानी पनि भएँ। गोरे दाइलाई सम्मान गर्नु पाउने, प्रमाणपत्र दिन पाउने होइन। हाम्रो चाहिँ तपाईँको ताराबहादुर गुरुङलाई सम्मान, जो टिभी खोल्छु तारा देख्छ होइन। आज त प्रत्यक्ष रूपमा आफूले प्रमाणपत्र दिन पाए, म कति भाग्यमानी होइन। त्यस कारणले हामीसँग भएको प्रतिभाले हाम्रो भविष्यलाई निर्धारण गर्ने हो, हाम्रो भोलिको दिनचर्यालाई निर्धारण गर्ने हो। हाम्रो भविष्य हामीले राम्रो सही ढङ्गले निर्धारण गर्न सक्यौँ भने हाम्रो परिवार राम्रो हुने हो, हाम्रो टोल समाज राम्रो हुने हो, हाम्रो देश राम्रो हुने। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्। अघि नै यहाँ प्रवक्ता साथीले भन्नुभएको छ, जुनसुकै कार्यक्रममा पनि तपाईँहरू अगाडि आइदियो भने ती नेता पनि सफल नेता हुन्छ, ती नेताले पनि चुनाव जित्छ। यदि तपाईँहरू अगाडि हिँड्दिएन भने, तपाईँहरूको प्रतिभा सही ठाउँमा प्रस्तुत गर्दिएन भने हार्ने मान्छे जित्ने मान्छे नै हारिन्छ। तर त्यसको सम्मान हामीले गर्न सकेका छैन, राज्यले गर्न सकेका छैन, चिन्न सकेका छैन। यो ध्रुव सत्य हो। अझै कति प्रतिभाहरू, कति क्षमता भन्नाले कलाहरू लुकेर बसेका छ। छोरी मान्छे नाच्नै हुँदैन, गाउनै हुँदैन। छोरी मान्छे नाचे कि गायो कि त्यो चाहिँ तपाईँको चाहिँ सबै कुरा खत्तम हुने भयो भन्ने हाम्रो पाउनु। छोरा मान्छे जागिर पो गर्नुपर्छ, नोकरी पो गर्नुपर्छ, लाउरे पो गर्नुपर्छ, अझै नाचेर पनि हिँड्ने कस्तो खालको हाम्रो संस्कार हेर्नुहोस्, परम्परा हेर्नु त। तर आज हेर्दा तपाईँहरूको त नाम नलिउँ, हेर्दा विष्णु राई माझी होइन, विष्णु माझी, राजु परियार, त्यही गीतले हेर्नुहोस् त देशलाई कहाँ पुऱ्याएको छ। उसको लाइफ मात्र होइन, उसको जीवन मात्र होइन, देशलाई उच्च राख्ने काममा उसको योगदान रह्यो कि रह्यो। नेताको भन्दा पनि योगदान रह्यो। त्यस कारणले तपाईहरू सरकार वास्तवमै तपाईँले सरकारलाई घचघचाउनु पर्ने होइन। तपाईँहरूलाई सरकारले घचघचाउनु पर्छ, खोज्नुपर्छ सरकारले। यो गण्डकीलाई कला नृत्यको हब बनाउनु पर्छ भनेर कहाँनिर छ हामीसँग गायककारहरू, कहाँनिर छ नृत्य कलाकारहरू, कहाँसँग सङ्गीतकारहरू, उहाँहरूलाई खोजी सम्मान गर्नुपर्ने, उहाँलाई खोजी तपाईँको चाहिँ पर्यटन विकासमा लाग्नुपर्ने हो, देश विकासमा लगाउनु पर्ने हो।
तर हाम्रो त्यस्तो हुन सकिरहेको छैन। तपाईहरू आशा गर्नुहोस् एक दिन त्यो दिन आउनेछ, एक दिन त्यो परिस्थिति आउनेछ। लेखेर राख्नुहोस् मनबहादुरले के भन्यो भनेर तपाईँले भने होला भनेर भन्नुहोस्, एक दिन यो दिन आउनेछ। त्यसैले चाहिँ हाम्रो पहिचानसँग, हाम्रो मौलिकतासँग, हाम्रो संस्कृतिसँग मैले के सहयोग गर्न सकिन्छ हैन? म तपाईहरु सबै आजीवन सदस्य भएछ, म पनि आजीवन सदस्य बन्छु हैन? बन्छु र यो संस्था अरू संस्थाभन्दा फरक ढङ्गले अगाडि बढ्ने कुरामा तपाईहरु सफल हुनुहोस्। अनुभवको खाँचो छैन, विज्ञको खाँचो छैन, कलाकारको खाँचो छैन, क्षमताको खाँचो छ, प्रतिभा त तपाईहरुसँग अलरेडी छ हैन? त्यसैले म तपाईहरुको साथमा सधैँभरि रहनेछु। म मिटिङमा आउन भ्याउँदैन होला, नआउन पनि सक्छु हैन? मलाई धेरै साह्रो सम्मान पनि गरिरहनु पर्दैन हैन? मान गरिरहनु पनि पर्दैन। तपाईहरुको भाइ छोरा सम्झिनुहोस् यो संस्थालाई अगाडि बढाउने कुरामा हैन? तपाई के भन्नुभयो? यो फेरि भाषण त लामो होला सब के भन्नुभयो तपाईहरु? बाहिर ननाचे मात्र घरमा त सबै परिवारै नाचे हुन्छ। अहिले त के छ, टिकटक भन्छ के भन्छ हो, बडा बुढी पनि नाचिहाल्छ हो टिकटक गरेर। त्यो गर्नुको मतलब के हो भन्दा यो चाहिन्छ भन्ने हो। यो गर्नु भनेको देश विकासको कुरा मात्रै होइन, पर्यटन विकासको कुरा मात्रै होइन। यदि आयु लामो बनाउने हो भने, यदि आफूलाई तपाईको स्वस्थ बनाउने हो भने घरमा पनि तपाईको चाहिँ यसैको सिक्यो भने यसैको नक्कल होला जस्तो लाग्छ। आजभोलि जुम्बा भन्छ नि हैन? जुम्बा हैन? यसैको नक्कल होला जस्तो लाग्छ के मलाई। जुम्बा नै गर्छ भने हैन, आफ्नो प्रतिभा देखाउँदा के हुन्छ रमा हैन? त्यसैले चाहिँ तपाईहरु कहिले पनि निराश नहुनुहोस्, तपाईहरु अगाडि बढ्नुहोस्। सरकार तपाईहरुको पछि आउँछ। सरकार अगाडि जानुपर्ने हो तर सरकार पछि आउँछ। त्यसकारणले उहाँले भने जस्तै यो त सरकार राज्यको दायित्व हुनुपर्ने हो, राज्यको दायित्व हुनुपर्ने हो। के कुरा दायित्व हुनुपर्ने हो भन्दाखेरि तपाईले आज यहाँ महत्त्वपूर्ण कुरा उठाए नि, स्वास्थ्य बिमाको कुरा हो, जीवन बिमाको कुरा। हामी नै तपाईको अगाडि नसरिकन, हामीले नै त्यो काम नगरिकन राज्यसँग आशा गर्यो भने अलि पछि नै पर्छ कि हैन? त्यसैले चाहिँ तपाईहरु स्वास्थ्य बिमाको कुरा मात्रै होइन, अच्छा कोषको कुरा मात्रै होइन, कलाकारहरूलाई राहत दिनुपर्छ भने पनि तपाईहरु तयार हुनुहोस्। त्यसको लागि तपाईहरुको प्रतिभा देखाएपछि मेरो विचारमा हैन नै भनेर चाहिँ तपाईको त्यो पछाडि लुकेर त कमै मान्छे मात्रै जान्छ होला, धेरै मान्छे जाँदैन। त्यसैले तपाईहरु यो कुरामा अगाडि बढ्नुहोस्। म पनि तयार छु भन्दै फेरि अध्यक्ष केशबहादुरलाई को जुन आयोजक कमिटी छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै, शुभकामना दिँदै यो संस्थाको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। 100 वर्ष होइन, अनन्त कालसम्म रहिरहोस्। यसले धेरै मान्छेहरूको चाहिँ लाई शिक्षा दियोस्, ज्ञान दियोस्, सहयोग गरोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभियानलाई हामीले अगाडि लैजाने पनि छौँ र यहाँहरूको साथ सहयोग हामीले सधैँ अपेक्षा पनि गर्दछौँ। र आजको प्रमुख अतिथि ज्यूले पनि भन्नुभएको छ कि आउने दिनहरूमा केही सहयोग चाहिए अथवा तपाईँहरूको हामीलाई उहाँको साथ चाहिए, हामीलाई सम्झनु होला भनेर उहाँले हामीलाई प्रतिबद्धता दिनुभएको छ। अवश्य पनि हामी तपाईँहरूमाझ पुनः भेट्नेछौँ। तपाईँहरूमाझ हामी यस्ता केही प्रपोजलहरू लिएर तपाईँहरूमाझ हामी फेरि पनि उपस्थित हुनेछौँ आउने दिनहरूमा। भन्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि
ज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको निम्ति यस संस्थाका अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष केशबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी एकदमै हृदयदेखि नै बधाई दिन चाहन्छौँ। हामी उहाँले प्रयोगमा ल्याए पनि नल्याए पनि एक दिन उहाँले कुनै न कुनै कुनामा भेट्दाखेरि पक्कै पनि कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र म जाँदा जाँदै म माफी माग्न चाहन्छु। यो कार्यक्रम गर्ने क्रममा, कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट केही त्रुटिहरू भयो होला, केही मिस्टेक भयो होला, कमी कमजोरी पनि धेरै भयो होला भन्दै आजको यस कार्यक्रमलाई पिठ मारिदिनु हुनको निम्ति र आफ्नो छोटो मन्तव्यसहित यस कार्यक्रमलाई समापन गरिदिनु हुनको निम्ति यसै कार्यक्रमका सभाध्यक्ष, हाम्रो यस लोकनृत्य कलाकार सङ्घ कास्कीका अध्यक्ष श्री केशबहादुर गुरुङज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। म भित्री आत्मा अन्तर्हृदयबाट म चाहिँ सम्मान गर्न चाहन्छु। उहाँ दुईजनालाई मैले चाहिँ हाम्रो सङ्घको चाहिँ प्रमुख सल्लाहकार अथवा यस संस्थाको चाहिँ संरक्षक रूपमा मैले चाहिँ प्रस्ताव राख्दाखेरि उहाँले चाहिँ सहर्ष स्वीकार दिनुभएकोमा म मेरो व्यक्तिगतको तर्फबाट र आफ्नो सम्पूर्ण लोकनृत्य कलाकार सङ्घ कास्की नेपालको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। साथै त्यति मात्र नभइकन हाम्रा यस लोकनृत्य कलाकार सङ्घ कास्की नेपाललाई जीवन्त पार्नको लागि यसलाई संस्थागत रूपमा चाहिँ अगाडि बढाउनको निम्ति हामीले सौजन्य स्वरूप तपाईँको यो संस्था बलियो नहुन्जेलसम्म तपाईँले चाहिँ सौजन्य स्वरूप चाहिँ हामी उपलब्ध गराउँछौँ भनेर चाहिँ एउटा भर्खर मात्र बन्दै गरेको चाहिँ यो नयाँ घरलाई एउटा कोठा हामीले चाहिँ सौजन्य स्वरूप दिनुभएकोमा आदरणीय भाउजू लालीगुराँस ट्रेड सेन्टरका सञ्चालिका आदरणीय भाउजू लक्ष्मी गुरुङज्यूलाई पनि म अन्तर्हृदयबाट म धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति जो आदरणीय सूर्य खड्ग विकर्जीज्यू, गण्डकी प्रदेश प्रतिष्ठानका उपकुलपतिज्यू माननीय गोले गुरुङ भाइ, साथै हिमाली संस्कृति परिवारका अध्यक्ष, हाम्रो यस संस्थाका आजीवन सदस्य आदरणीय गुरु ज्ञान थापाज्यू, समाजसेवी, कलाकारलाई अत्यन्तै माया गर्नुहुने मेरा आदरणीय दाई, एसके साउन्ड सिस्टमका प्रोप्राइटर आदरणीय दाई शेरबहादुर गुरुङज्यू, हाम्रा यस संस्थाका चाहिँ कानुनी सल्लाहकारको रूपमा हामीले चाहिँ पाएका छौँ। हामी यस अर्थमा हामी एकदम भाग्यमानी छौँ। त्यस्ता व्यक्तित्वहरू पाउनु भनेको हामी एकदमै भाग्यमानी छौँ। आदरणीय गुरु, आदरणीय दाई तमुदी नेपालका अध्यक्ष, हाम्रो यस संस्थाका चाहिँ कानुनी सल्लाहकार तथा आजीवन सदस्य आदरणीय मोहम्मद गुरुङज्यू, तसर्थ यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाई श्रीजङ गुरुङज्यू, उहाँ पनि हाम्रो यस संस्थाका सल्लाहकार तथा आजीवन सदस्य हुनुहुन्छ। साथै हाम्रो गमबहादुर गुरुङ गजेन्द्र दाई पनि हाम्रो यस संस्थाकै आजीवन सदस्य हुनुभएको छ। उहाँहरूप्रति म धन्यवाद प्रकट गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुने मेरा सहपाठी मित्र, यस लोकनृत्य कलाकार सङ्घ कास्की नेपालका लोगो परिकल्पनाकार, वरिष्ठ कलाकार मित्र दलबहादुर अथवा टिभी गुरुङज्यू र यस संस्थाकै स्लोगन परिकल्पनाकार सहपाठी मित्र आदरणीय होमनाथ भट्टराईज्यू, मेरो एकदम पुरानो मित्र, मैले आज मात्र हामीले चाहिँ यो संस्थाबाट हामीले चाहिँ एउटा मालाले भए पनि हामीले सम्मान गर्न पाउँदा हामी गौरवान्वित ठानेका छौँ। मेरो मित्र आदरणीय कृष्ण तामाङज्यू, उहाँका श्रीमती
बहिनीलाई पनि म सम्झन चाहन्छु र साथै यहाँ एकदमै पुरानो कलाकार अथवा हामी डाँफीमा हुँदै हामी सँगसँगै नाच्ने सहयात्रा गरेर हिँड्ने यहाँ मेरा एकदमै प्रतिभावान व्यक्तित्व अनुप गुरुङज्यू पनि आज मैले यहाँ ल्याउने एउटा चाहिँ सामर्थ्य मैले चाहिँ गरेको थिएँ, तर त्यो मेरो चाहिँ सामर्थ्य मैले चाहिँ पुरो गरेको जस्तो मलाई ठानेको छु। र साथै उपस्थित सम्पूर्ण भद्रबलात्मीहरू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकार मित्रज्यूहरू, अनि त्यसै हामीले चाहिँ एकदमै सहयोग गरिरहनु भएका हाम्रो एसके साउन्ड सिस्टमका हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू, साउन्ड सिस्टमका प्रोभाइडर हाम्रो दाइबाट हामीले चाहिँ सहयोग स्वरूप हामीले चाहिँ मैले हिजो मात्र भएका एक शब्द मात्र मैले भन्दा उहाँले चाहिँ सहयोग गर्नुभएको छ। र अनि त्यस साथै यहाँ हाम्रो फेभर टेलिभिजनबाट पनि हामीले चाहिँ छायाङ्कन गर्ने एउटा चाहिँ अवसर मिलेको छ। उहाँहरूप्रति म चाहिँ धन्यवाद दिन चाहन्छु। म यो अध्यक्षको नाताले मैले यसो भनिराख्दा सबैको चाहिँ नाम लिन म चाहिँ असमर्थ छु। आज मैले चाहिँ अति धेरै चाहिँ कुराहरू हजुरहरूसम्म चाहिँ मैले प्रस्तावको रूपमा मैले चाहिँ यहाँ बुद्धका रूपमा मैले टिपेर ल्याएको थिएँ, तर आज सम्भवतः के भइदियो भने यो सबै कार्यक्रम जुटेको कारणले गर्दाखेरि यहाँ हामीले चाहिँ सोचेको जस्तो हामी यहाँ उपस्थित हुन असमर्थ भएको छौँ। त्यसप्रति म सम्पूर्ण उपस्थिति आदरणीय व्यक्तित्वहरूप्रति म माफी माग्दै हजुरहरू चाहिँ हाम्रो एक शब्दमा यसरी चाहिँ पालिदिनु भयो र आजीवन सदस्यज्यूहरू, सम्पूर्ण यस सङ्घका सल्लाहकार आदरणीय व्यक्तित्वज्यूहरू, हजुरहरूले चाहिँ यसरी हामीले चाहिँ सम्मान स्वरूप यसरी चाहिँ आइदिनु भयो, कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भयो। यसर्थ म एकदमै चाहिँ हाम्रो यो संस्था एकदमै भाग्यमानी ठान्छु र सफल पनि भएको चाहिँ म ठान्दछु। र हजुरहरूको सल्लाह सुझाव बिना हामी अगाडि बढ्न सक्दैन। त्यसैको अर्थमा हामीले तपाईँहरू चाहिँ हामीले समेटै हाम्रो साइडमा तपाईँहरूको चाहिँ सल्लाह सुझाव हामीले अवश्य पनि पाउने नै छ र दिनु पनि हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। हामी भौतिक रूपमा र आर्थिक रूपमा हामी यो संस्था हामी चाहिँ भर्खर लडबडाउँदै अघि बढेको एउटा संस्था हो। त्यस अर्थमा हामी तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वबाट हामी थाप्ने एउटा मेरो चाहिँ लक्ष्य थियो, तर त्यो चाहिँ आज त्यो मेरो लक्ष्य आज पुरा हुन सकिरहेको छैन। कुनै दिन यस्तो चाहिँ अवसर मिलेमा हजुरहरू चाहिँ म चाहिँ अब दुई हात थाप्ने चाहिँ एउटा चाहिँ जमर्को पक्कै पनि मिल्ने छ। किनभने हाम्रो संस्था अगाडि बढाउने संस्थाको रूपमा चाहिँ अगाडि बढाउनु चाहिँ आर्थिक रूपमा हामी चाहिँ अगाडि बढाउनको लागि तपाईँको साथ र सहयोग हामीले आवश्यक पनि मिल्नेछ भन्ने मैले चाहिँ मैले चाहिँ लिएको छु। तपाईँहरूबाट हामीले सहयोग पनि गर्नु नै हुनेछ भन्ने चाहिँ अपेक्षा राख्दै सम्पूर्ण व्यक्तित्वज्यूबाट सबैप्रति म सम्मान स्वरूप आजको यो जुन हाम्रो लोकनृत्य कलाकार सङ्घ काशी नेपालको प्रथम वार्षिक उत्सवमा पालिदिनु भएकोमा पुनः एकपटक धन्यवाद दिँदै आजको यस कार्यक्रम मिठो नमिठो भए तापनि, लामो छोटो भए तापनि म माफी माग्दै मेरो व्यक्तिगत तर्फबाट र म आफ्नो संस्थाको तर्फबाट माफी माग्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।